नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। नेकपामा ओली र दाहालबीच मतभेद चुलिएपछि समझदारीका लागि नेताहरूको दौडधुप, सचिवालय बैठक बोलाएर प्रधानमन्त्रीलाई अल्पमतमा पार्ने दाहालको प्रयास। आज कोरोना भाइरसबाट संक्रमित 16 जनाको मृत्यु, 3517 जनामा भाइरस पुष्टि। काठमाडौँ उपत्यकाका मात्रै 1800 भन्दा माथि। सरकारी ढिला सुस्तीले किनेको 1.5 महिनामा पनि जनकपुर जयनगरमा रेल चलेन। जस लिने होडमा उत्रिएका निकायहरू सञ्चालनमा भने उदासीन। न्युजिल्यान्डमा इच्छा मृत्युलाई वैधानिकता दिने कानुनको पक्षमा भारी मत। 6 महिनाभन्दा कम बाँच्ने सम्भावना रहेका बिरामीले मृत्यु रोज्न सक्ने। र धरानमा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान निर्माणको काम अघि बढ्यो। डीपीआर भने तयार हुनै बाँकी। सत्तारूढ नेकपाको आन्तरिक रडाको बढ्दै एक अर्का विरुद्ध बहुमत सिद्ध गर्ने अवस्थामा पुग्दा प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल आफ्नो पक्ष बलियो बनाउन अनेक जुक्ति लगाइरहेका छन्। खास गरी ओलीले विरोधी खेमाका नेताहरूलाई बोलाएर फकाउने र दाहाल कहाँ आफ्ना दूतहरू पठाएर समझदारीको पहल गर्ने दोहोरो रणनीति अख्तियार गरेका छन्। तर उनको कार्यशैलीमाथि प्रश्न उठाएको दाहाल नेपाल खेमा विगतमा जस्तो पछि हट्ने मनस्थितिमा छैन। बरु कुनै पनि विधिबाट ओलीलाई गलाउने यस खेमाको तयारी छ। कार्तिक 4 यता प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल बीच भेटवार्ता भएको छैन। संवाद जोड्नका लागि उनले आफ्ना विश्वासपात्रहरू दूतका रूपमा पठाइरहेका छन्। शुक्रबार मात्रै बिहानै परराष्ट्र मन्त्री प्रदीप ग्यावाली खुमलटार स्थित दाहाल निवास पुगेका थिए। यसअघि दाहालले ओली पक्षका नेतालाई भेट्दै नभेटी फर्काए पनि ग्यावालीसँग भने कुराकानी गरेका थिए। भलै के कुराकानी भयो भनेर बाहिर ल्याइएको छैन। स्रोतका अनुसार दाहालले कुनै पनि हालतमा अब ओलीसँग सम्झौता नगर्ने अडान लिएका छन्। सबै विवादमा अब पार्टी बैठकमा मात्र छलफल गर्ने भन्दै दाहालले सचिवालय बैठक बोलाउन जोड गरेका छन्। ओली तयार नभए दाहालले एकतर्फी रूपमै भए पनि बैठक बोलाउने तयारी गरेका छन्। पार्टीका सचिवालय, स्थायी केन्द्रीय समितिदेखि प्रदेश र केन्द्रसम्मै ओली खेमालाई शक्तिच्युत गर्ने यस खेमाको चेतावनी छ। कता कता यताको समस्या उतातिर तिर्साएको हो कि जस्तो, झन् अब माथिको समस्या अब विस्तार भएर तलतिर गएको जस्तो। यसले त न पार्टीलाई राम्रो गर्छ न सरकारलाई राम्रो गर्छ। त्यसो गर्ने हो भने धेरै ठाउँ हुनसक्छ। स्थानीय सरकार चाहिँ अब परिवर्तन गर्ने प्रावधान छैन। प्रदेश त 7वटा छन् नि, कर्णाली त एउटा, बाँकी 6वटा पनि त छन् नि। दलको नेता त्यहाँ पनि हुन्छन्, सरकार त्यहाँ पनि छ, विधायिका त्यहाँ पनि छ। दाहाल खेमाले आफू विरुद्ध आक्रामक रणनीति लिएको चाल पाएका ओलीले प्रतिरोध गर्ने रणनीति बनाउन एक हप्तादेखि आफू निकट स्थायी समिति सदस्यसँग छलफल चलाइरहेका छन्। ओलीले कार्तिक 7 मा ईश्वर पोखरेल, विष्णु पौडेल, सुभाष नेमाङ, प्रदीप ग्यावाली, शङ्कर पोखरेल र पृथ्वी सुब्बा गुरुङसँग बालुवाटारमा 4 घण्टा छलफल गरेका थिए। त्यसयता दिनौं जसो यही खेमाको भेला कहिले बालुवाटार त कहिले सिंहदरबारमा भइरहेको छ। ओलीले केही पूर्व माओवादी नेतालाई समेत बालुवाटार बोलाएर आफ्नो पक्षमा माहौल बनाउन भनेका छन्। सके आफ्नो पक्षमा बहुमत जुटाउने, त्यो नभए संवादबाट विवाद समाधान गर्ने यस खेमाको प्रयास छ। संवादलाई निरन्तरता दिनु पर्दछ। नेतृत्वको बीचमा समझदारी बनाएर नै अगाडि बढ्नुको कुनै विकल्प यति बेला हामीसँग छैन। यो जिम्मेवारीबाट पन्छिन मिल्ने पनि छैन र एकले अर्कालाई दोषारोपण गरेर कोही चोखो हुन सक्ने, कोही त्यसबाट चाहिँ तपाईँको माथि उठ्न सक्ने त्यो खालको परिस्थिति पनि छैन। त्यसैले अहिलेको परिस्थितिलाई समेत दृष्टिगत गरेर नेताहरूले त्यो तहको जिम्मेवारी बोध गरेर अगाडि बढ्नुपर्दछ। ओली र प्रचण्ड बीचको मतभेदकै कारण कार्तिक 15 मा निर्धारित केन्द्रीय समिति बैठक 1 महिना पछाडि सारिएको छ। तर उक्त बैठक अगावै नेकपाको राजनीतिले फरक मोड लिन सक्ने संकेत देखा परिरहेका छन्। कान्तिपुर समाचारका लागि बाबुराम तिमिल सिन्हा, काठमाडौँ।
प्रदेशदेखि केन्द्रसम्मै बल्झिएको नेकपाका दुई अध्यक्ष बीचको विवाद निकै तिक्ततापूर्ण अवस्थामा पुगेको छ। विवाद मत्थर पार्नका लागि ओली पक्षका केही नेता अहिले क्रियाशील छन्। तिनैमध्येका एक नेकपा स्थायी समिति सदस्य एवं गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङसँग भित्रभित्रै के भइरहेको छ भनेर हामीले कुराकानी गरेका छौँ। दुई अध्यक्ष बीच संवादहीनताको स्थिति कसरी आयो? मुख्यमन्त्रीको विरुद्धमा जुन अविश्वासको प्रस्ताव पेश भयो होइन, त्यसले सृजना गरे भन्ने चाहिँ लाग्छ होइन। तर मलाई जानकारी भएअनुसार कर्णालीको मुख्यमन्त्रीको विरुद्धको अविश्वासको प्रस्ताव जसरी पेश भयो त्यो चाहिँ बाहिर चाहिँ हल्ला भयो जस्तो, प्रधानमन्त्रीको इसारामा निर्देशनमा भएको भन्ने कुरा झुट कुरा हो, गलत कुरा हो। त्यहाँको साथीहरूले गलत काम गरे। विवाद समाधानका लागि के प्रयासहरू भइरहेका छन्? होइन, विवाद समाधानको लागि चाहिँ अरू कुरै कुनै दायाँ बायाँको विषय चाहिँ हामीसँग छैन। हामी चाहिँ खालि चाहिँ हाम्रो 79 दिनसम्मको लामो वाद विवाद छलफल माथापछि पछाडि जो 15 मध्ये सहमति हामीले गऱ्यौँ, थाई कमिटीले त्यो निर्णय अनुमोदन गऱ्यौँ। उहाँहरू दुईजना बिचको सहमति जुन अनुमोदन गऱ्यौँ त्यसलाई इमान्दारपूर्वक दुईटै अध्यक्षले एक अर्कोप्रति जालसाजी गरेर होइन, एक अर्कोपछि चाहिँ षड्यन्त्र जालझेल गरेर होइन, तिगडम गरेर होइन, इमान्दारपूर्वक दुईटै अध्यक्षले त्यो कुरा चाहिँ कार्यान्वयन गर्नको लागि चाहिँ लाग्नुपर्छ। नेपाली कांग्रेससँग मिलेर चाहिँ अविश्वासको प्रस्ताव लाने भन्ने कुरा पनि यहाँ नेकपाकै सांसदले बताउनु भएको छ होइन, यो चाहिँ कतिको सत्यता छ अथवा के छ? यस्ता झुट फरेबहरूको चाहिँ कुनै अर्थ छैन। हेर्नुहोस् है, आफ्नो पार्टीलाई मजबुत बनाएर आफ्नो मजबुत चाहिँ तपाईँको हाम्रो प्रदेशको हिसाबमा भन्दाखेरि नै 6वटै प्रदेशमा हाम्रो द्वितीयको बहुमत हो होइन। 2 नम्बरमा पनि हामी लार्जेस्ट पार्टी हो अहिले चाहिँ। हामीले जुन सरकार बनाएको त्यसलाई चाहिँ बिथोल्न नखोजाए मात्रै हो। हामीले चाह्यो भने अहिले पनि हाम्रो नेतृत्व सरकार बन्छ 2 नम्बरमा होइन, गठबन्धनको सरकार बन्न सक्छ। यहाँ पनि तपाईँको द्वितीयको सरकार झन्डै निर्णय द्वितीयको सरकार हो नि। त्यस कारणले आफ्नो द्वितीयको सरकार चाहिँ हुँदा चाहिँ तपाईँको काङ्ग्रेसको सहयोग खोजिएको छ र काङ्ग्रेसको सहयोग लिएर चाहिँ अर्को मन्त्रीमण्डलले अविश्वास प्रस्ताव चाहिँ पास गर्न खोजेको छ भन्ने कुरा त अब केही नपाएर लगाएको झुटो आरोप मात्रै हो है। त्यस कारणले यस्तो चाहिँ कुनै आधार बिनाको चाहिँ तर्कको या आरोपको कुनै अब यता पनि त दाहाल र नेपाल पक्षले पनि त अब प्रधानमन्त्री ओलीजीलाई तयारीको लागि चाहिँ अविश्वास प्रस्ताव ल्याउने भनेर ओली खेमाको चाहिँ बुझाइ छ। बाहिर चाहिँ प्रश्न चाहिँ देखिया छैन होइन। केपी शर्मा ओलीको विरुद्धमा अविश्वासको प्रस्तावको लागि चाहिँ अभियान सञ्चालन गर्दैछ, सिग्नेचर क्याम्पेन गर्दैछ भन्ने कुरा सुनिएको छ। त्यो त अब 2-4 दिनमा देखिएला त्यो हो भने साँच्चै भने होइन। म त कामना गर्छु त्यो चाहिँ असत्य साबित होस्, त्यस्तो कुरा भएको नहोस् होइन। तर त्यस्तो भयो भने त्यसले चाहिँ पार्टीमा ठुलो बिग्राल ल्याउँछ, ठुलो सङ्कट ल्याउँछ। मैले पहिले पनि तपाईँहरूको चाहिँ यही बार पनि भनेको थिएँ होला सायद होइन। अहिले चाहिँ तपाईँको प्रधानमन्त्रीको विकल्प खोज्ने या अध्यक्षको विकल्प खोज्ने भने चाहिँ पार्टी विखण्डनमा जाने हो, पार्टी विभाजनमा जाने हो। पार्टी विभाजनमा गयो भने यो अरू चाहिँ के अरे नेपाल कम्युनिस्ट पार्टी सरकारबाट तलमाथि भन्ने कुरा त होला, त्यो सामान्य कुरा भइहाल्यो संसदीय पोलिटिक्समा। तर एउटा बहुमत झन्डै दुई बहुमत प्राप्त सरकार चाहिँ आफ्नै कारणले गिर्नु भनेको त्योभन्दा अयोग्यता, त्योभन्दा नालायक कुरा के हुन्छ? भोलि हामी चाहिँ फेरि पनि जनताको सामु जाँदाखेरि हामी के भन्छौँ त्यो कुरा सबै कुरा दिमागमा हेक्का राखेर मात्रै काम चलाउनुपर्छ। एउटा रिसमा चाहिँ केपी ओलीको रिसमा चाहिँ प्रचण्डको रिसमा चाहिँ माधव नेपाल रिसमा चाहिँ झलनाथले या चाहिँ कसरी हाम्रो नेताको नाम हुन्छ नि गर्ने कुरा चाहिँ राजनीतिक कुरा पनि होइन, त्यो वैचारिक कुरा पनि होइन। एउटा नेता यस्तो विवादले त हजुरको महाधिवेशन पनि त नि धकेलिँदै जान्छ नि, के छ त महाधिवेशन? त्यस कारणले मैले भन्न खोजेको कुरा के छ भनेदेखि हाम्रो चाहिँ यो गएको थाई कमिटीको बैठकको मुख्य म्यान्डेट भने के भनेदेखि 2टा अध्यक्ष हुनुहुन्छ हाम्रो युनिटीको चाहिँ के अरे म्यान्डेट लिएर 2टा अध्यक्ष बनाएको छ। 2टा अध्यक्ष मात्रै एउटाले चाहिँ सङ्गठन हेर्ने, अर्कोले सरकार हेर्ने भन्ने हो। सङ्गठन हेर्ने मान्छेले चाहिँ यो चैतमा महाधिवेशन गर्ने भनेपछि पहिले नै हाम्रो स्ट्यान्डिङ कमिटी के अरे सेन्ट्रल कमिटीको मिटिङले के भनेको छ, चैतको 77 साल चैतको 25 देखि 30 सम्म एकताको महाधिवेशन सम्पन्न गर्ने भने पहिले नै केन्द्रले निर्णय गरेर बसेको छ होइन। त्यसलाई हामीले अस्ति जस्टिफाई गऱ्यौँ कि त्यही मितिमा चाहिँ हामीले चाहिँ महाधिवेशन गर्ने भनेपछि सङ्गठनको जिम्मा लिएको अध्यक्षले महाधिवेशनको तयारीमा पो लाग्नुपर्छ त। सरकार फेर्ने तयारीमा लागिरहने हो र? लाग्यो भए त्यो लाग्नु आएन होला भन्ने लाग्छ मलाई। लाग्यो भए त्यो चाहिँ 16 आना गलत कुरा हो। थाई कमिटीको चाहिँ के अरे नेकपा स्थायी समिति सदस्य तथा गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले केन्द्रीय समिति बैठक बस्नु अघि शीर्ष नेताको बैठक बोलाएका छन्। सभापति देउवाले 17 गते सोमबार पार्टी कार्यालय सानेपामा बस्ने गरी पदाधिकारी र पूर्व पदाधिकारीको बैठक बोलाएका हुन्। बैठकमा केन्द्रीय समितिको कार्यसूचीबारे छलफल हुने सहमहामन्त्री प्रकाश शरण महतले जानकारी दिएका छन्। केन्द्रीय समिति बैठक 21 गतेका लागि बोलाइएको छ। फागुनमा मिति तय भए पनि सदस्यता वितरणकै काम नसकिएकोले कांग्रेस महाधिवेशनको कार्यतालिका हेरफेर गर्नुपर्ने अवस्थामा पुगेको छ। वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले भने फागुनमै महाधिवेशन गर्नुपर्ने अडान राख्दै आएको छ। केन्द्रीय समिति बैठक कार्यतालिका हेरफेरको विषयमा केन्द्रित हुने भएकोले त्यसअघि नै सहमतिमा महाधिवेशनको कार्यसूची बनाउने संस्थापन पक्षको तयारी छ। फागुनका लागि तय भएको महाधिवेशन अनिश्चित बन्दै गए पनि नेपाली कांग्रेसमा नेतृत्व हात पार्ने रणनीति सहित दौडधुप भने तीव्र भइरहेका छन्। सभापतिका आकांक्षी मध्ये धेरैको ध्यान अहिले कोइराला परिवारकै 2 सदस्यले तानेका छन्। पार्टी महामन्त्री शशाङ्क कोइराला र नेता शेखर कोइराला सभापतिको दौडमा छन्। साँच्चै यी 2 दाजुभाइ बीच चुनावी भिडन्त होला त? नेपाली कांग्रेसका संस्थापक नेता बीपी कोइरालाका कान्छा छोरा शशाङ्क अहिले पार्टी महामन्त्री छन्। बीपीकी भाउजू, जसलाई कांग्रेसको अघिल्लो पुस्ताका अधिकांश नेताले आमा भनेर सम्बोधन गर्छन्, उनै नोना कोइरालाका छोरा शेखर केन्द्रीय सदस्य छन्। दुवैजनाले 14औं महाधिवेशनमा सभापतिको दाबी मात्र गरिरहेका छैनन्, तयारी पनि तीव्रताका साथ अघि बढाएका छन्। उनीहरू अहिले आफ्नै समूह निर्माणमा पनि जुटेका छन्। शशाङ्कलाई पार्टीमा महामन्त्री भन्दा बढी बीपी पुत्रका रूपमा हेर्ने गरिन्छ। स्वयं उनले पनि पार्टी सभापति लड्नुलाई रहर नभई बाध्यता भनिरहेका छन्। त्यसको आशय आफ्नै पिताले बनाएको पार्टी कमजोर भएको र आफू बाहेक अरूले बलियो बनाउन सक्दैन भन्ने हो। उता शेखर भने कोइराला परिवारको भए पनि भाइ शशाङ्क बराबरको विरासतको लाभ आफूलाई आउने देखेका छैनन्। त्यसैले उनी अघिल्लो महाधिवेशन लगत्तै हरेक जसो जिल्ला पुग्ने र कार्यकर्तालाई आफूतिर तान्ने प्रयास गरिरहेका छन्। पार्टी राजनीतिमा 11औं महाधिवेशनदेखि सक्रिय उनले बौद्धिक नेताको छवि बनाएका छन्। 2 भाइ नै सभापतिमा लड्ने तयारी गरेपछि कांग्रेसभित्र कोइराला खेमाका नेताहरू नै दोधारमा देखिएका छन्। मलाई के लाग्छ भने त्यसमा चिन्ता गर्नु पर्दैन। 2 जनाको बीचमा सहमति निर्माण हुन्छ। हामीहरू त्यो प्रयासमा पनि छौँ। 2टाको बीचमा त्यस्तो खालको अहिले देखिएको हो, राजनीतिमा एक खालको देखिने कुरा स्वाभाविक हो। तर 2 जनै उम्मेदवार हुने परिस्थिति बन्दैन। एकजना जो भए पनि एकजना का बीचमा सहमति बन्छ। तर त्यति सहमतिले मात्रै पनि पुग्दैन। समय रूपमा रामचन्द्र दाइ हुनुहुन्छ, अब प्रकाशमान दाइहरू हुनुहुन्छ। शेखर र शशाङ्क दुवैका सबल र दुर्बल पक्ष छन्। ढिलो राजनीतिमा प्रवेश गर्नु, वंश विरासतको मुख्य छहारी भाइतिर हुनु तथा पार्टीमा पदाधिकारी तथा मन्त्री समेत नहुनुलाई अनुभवको कमी भन्दै शेखरको कमजोरीको रूपमा लिइन्छ। तर सक्रियता, प्रष्टवक्ता, जनतासँग सीधा संवाद गर्ने शैली र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय राजनीति बुझेको नेताको रूपमा शेखरलाई कांग्रेसभित्र लिइन्छ। तत्कालीन प्रधानमन्त्री तथा पार्टी सभापति गिरिजाप्रसाद कोइरालासँग नजिक रहेर शेखरले राजनीतिक सम्बन्धलाई विस्तार गर्ने मौका पाएका हुन्। त्यस्तै महामन्त्री भएर पनि निष्क्रिय बस्ने, संसददेखि सडक कतै गतिविधिमा नदेखिनु शशाङ्कका कमजोरी हुन्। उनको सबैभन्दा बलियो आधार भनेकै बीपीको छोरा हुनु हो। कोइराला परिवारको परम्परागत भोट आफ्नो निकट राख्नु तथा सभापति शेरबहादुर देउवा खेमामा समेत प्रभाव राख्न सक्नु शशाङ्कका सबल पक्ष हुन्। 2 जनामा चाहिँ शेखर कोइरालाको ग्राह्यता, स्वीकार्यता अहिलेको कांग्रेस पार्टीको भित्र कार्यकर्ताको बीचमा पनि र चाहिँ नेपाली समाजभित्र पनि चाहिँ उनको स्वीकार्यता बढी हो कि भन्ने मलाई लाग्छ। प्रतिस्पर्धामा शेखर कोइराला समाजमा पनि जोडिएका छन्, कार्यकर्तामा पनि जोडिएका छन् भने कांग्रेसको भावनासँग चाहिँ अलि बढी नै चाहिँ शशाङ्कको चाहिँ डाक्टर महामन्त्री शशाङ्क कोइरालाको भावना चाहिँ बिग्छ कि जस्तो लाग्छ मलाई, इमोसन्स चाहिँ। 2 दाजुभाइले अहिले जति नै प्रतिस्पर्धा र तयारी गरे पनि अन्तिममा कोइराला परिवारबाट 1 जना मात्रै सभापतिमा भिड्ने सम्भावना देखिन्छ। एकातिर पार्टीमा बलियो पकड भएका सभापति देउवाको सामना गर्नुपर्ने, अर्कोतिर आफ्नै खेमाका अरू आकांक्षीसँग तालमेल गर्दै निर्णायक मोडमा 2 मध्ये 1 पछि हट्नै पर्ने बाध्यता देखिन्छ। कान्तिपुर समाचारका लागि डीपी उपाध्याय, काठमाडौँ। ब्रेकपछि समाचारमा स्वागत छ। लुम्बिनी प्रदेशसभाको हिउँदे अधिवेशन प्रादेशिक राजधानी देउखुरीमा राख्ने बारे गृह कार्य सुरु भएको छ। स्थायी राजधानीको नाम र स्थान टुङ्गो लागेपछिको पहिलो अधिवेशन नै देउखुरीमा गर्न लागिएको हो। तिहारपछि आह्वान हुने लुम्बिनी प्रदेशको हिउँदे अधिवेशनको पहिलो बैठक देउखुरीमा राख्ने विषयमा अध्ययन र छलफल सुरु भएको छ।
प्रदेश सरकारले मङ्सिरमा आह्वान गर्ने हिउँदे अधिवेशनको बैठक दाङमै बसाल्ने तयारी गरेको हो। राप्ती प्राविधिक शिक्षालयका पूर्वाधार प्रयोग गरेर सदन चलाउने गरी गृह कार्य थालिएको हो। शुक्रबार लुम्बिनी प्रदेशका सभामुख पूर्णबहादुर घरतीको नेतृत्वमा उपसभामुख कृष्णी थारू, आन्तरिक मामिला तथा कानून मन्त्री कुलप्रसाद केसी तथा सुरक्षा अधिकारी सहितको टोलीले स्थलगत निरीक्षण सहित स्थानीय सरकारका जनप्रतिनिधिसँग छलफल गरेको छ। अब स्थायी मुकाममा स्थायी संरचना बन्नुभन्दा पहिले नै त्यस खालको चाहिँ पूर्वाधारहरू चाहिँ उपलब्ध हुन सक्छ भने किन नचलाउने त? राप्ती प्राविधिक शिक्षालय 16 बिघा जमिनमा फैलिएको छ। 35 वटा साना तथा ठूला पक्की भवन छन्। 300 सहभागी अटाउन सक्ने सभाहल तयारी अवस्थामा छ। यही संरचनालाई प्रयोग गरेर सदन बसाल्ने योजना प्रदेश सरकारले बनाएको हो। प्रदेश सरकारले चाहेमा पूर्वाधार प्रयोग गर्न दिने राप्ती प्राविधिक शिक्षालयले जनाएको छ। त्यो करिब 16 बिघा जमिनमा अवस्थित छ। 16 बिघा जमिनमा करिब 35 वटा साना र ठुला भवनहरू छन् र त्यसमा चाहिँ करिब 300 जना मान्छे अट्ने सभा हाल छ। हामी प्रकार उपयोग गर्न सक्ने संरचना हामीसँग छ। त्यो राष्ट्रिय प्राविधिक शिक्षालयभित्र छ। प्रदेश सरकारको निर्णय बमोजिम हामी त्यो प्रदेश सरकारले उपयोग गर्नलाई प्रदेश सभा सञ्चालन गर्नलाई हामी दिन तयार छौँ। प्रदेश सरकारले राप्ती प्राविधिक शिक्षालय स्थानीय तह, सुरक्षा प्रमुख र सरकारवालाहरूसँगको छलफलपछि निर्णय लिने जनाएको छ। विभिन्न अब सभाको निम्ति चाहियो, विभिन्न समितिका दलका भनिसकेपछि हाम्रो जग्गाको प्राप्तता नै कति हो भन्ने कुरा कि यकिन हामीलाई चाहिँ यहाँको प्रशासनले पहिला बुझाउनुपर्छ। बुझाइसकेपछि अहिले तत्कालकै निम्ति प्रदेश सभा सञ्चालनको निम्ति पूर्वाधार के कस्तो छ भन्ने कुरा प्रदेश सभाका सभामुखज्यूहरू लगायतको टोलीले हेर्ने, अध्ययन गर्ने। यसपछि यसको संरचना थप्नुपर्ने छ या यो संरचनाले पुग्छ, यसको वैकल्पिक अरू संरचना जस्तो यही पूर्वाधारको विकल्प कहाँ हो भन्ने कुरा चाहिँ छलफल टुङ्ग्याउने कुरा अहिले महत्त्वपूर्ण हुन्छ। असोज 20 गते प्रदेश सभा बैठकबाट प्रदेशको नाम लुम्बिनी र स्थायी राजधानी राप्ती उपत्यकाको देउखुरीलाई बनाउने निर्णय गरेको थियो। कान्तिपुर समाचारका लागि रोशनमान श्रेष्ठ, राप्ती उपत्यका, देउखुरी, दाङ। अपराध नियन्त्रण र हरेक घटनाको अनुसन्धान गर्नु प्रहरीको पहिलो जिम्मेवारी हो। पर्साको एउटा हत्याकाण्डले भने प्रहरी कसरी सत्ता र राजनीतिको चपेटामा पर्छ भन्ने देखाएको छ। को दोषी हो को होइन निष्पक्ष अनुसन्धानपछि खुल्न सक्छ। तर मान्छे मारिएपछि आफन्तले दिएको जाहेरी नै लिन नसक्ने गरी सत्ताको छायाले प्रहरीलाई निरीह पार्ने प्रवृत्ति पर्सा प्रकरण बनेको छ। पर्सामा सरकारको नेतृत्वकर्ता नेकपाको शपथ ग्रहणमा भएको झडप गुटगत हानाथापको राजनीतिक घटना मात्रै होइन, त्यसले ज्यान लिने जस्तो अपराध निम्त्यायो। राजनीतिक दाउपेचको नाममा भएको मुकेश चौरसियाको हत्याले उनको परिवार शोकमा छ। तर न्यायको निम्ति हात पसारिरहेको परिवारको निवेदन समेत प्रहरीले लिन मानेन, किनभने त्यहाँ जोडिएका थिए सत्तारूढ नेकपाका नेता र कार्यकर्ता। अनि त्यसको लहरो आइपुग्छ नेकपा र सरकारको नेतृत्व तहसम्मै। त्यसैले पीडित परिवारले दिएको जाहेरीमा प्रहरीले कसको नाम राख्ने कसको नराख्ने भन्दै पार्टीकै शैलीमा अडान राख्दा जघन्य अपराधको न्यायिक प्रक्रियाको पहिलो कदममै धक्का लाग्यो। अधिकांश घटनामा सबैभन्दा पहिला पीडितकै बयानलाई टेकेर जाहेरी लिने प्रहरीले आनाकानी त गर्यो नै, तालुकदार गृह मन्त्रालयले समेत अनौठो मौनता देखायो, जसले गर्दा सरकारी वकिलको कार्यालयले जाहेरी लिनुपर्ने अवस्था आयो। तर त्यसको अनुसन्धान पनि प्रहरीले नै गर्ने हो। त्यसैले जाहेरी नलिने प्रहरीले कसरी अनुसन्धान निष्पक्ष गर्ला भन्ने प्रश्न पीडित पक्षमा उब्जाइदिएको छ। जाहेरी लिएर प्रारम्भिक अनुसन्धान गरेपछि त्यसबाट को देखिन्छ को देखिन्न त्यो अनुसन्धानले छुट्याएपछि अगाडि बढ्दा राम्रो हुन्थ्यो। तर त्यो नहुँदा के भयो भनेपछि प्रहरीमा जाहेरी नलिँदाखेरि एउटा त जनविश्वासको कुरा आउँछ। भोलि जुन अनुसन्धान गर्नुहुन्छ भनेपछि पनि अनुसन्धानमाथि पनि विश्वास गर्ने कि नगर्ने कि त्यो अनुसन्धानमा पनि प्रश्न चिन्ह चाहिँ खडा गर्दै जान्छ फेरि त्यो उजुरी गर्ने मान्छेहरूले। पर्सा घटना पनि त्यही छ तपाईँ, किनकि तपाईँले त सुरुको फेजमा त यो व्यक्तिहरू होइनन् भन्ने कुरा प्रमाणित गर्न सक्नुभयो, फेरि त्यही दर्ता गरिएको छ र दर्ता गरिसकेपछि तपाईँको फेरि अनुसन्धान गर्दाखेरि त्यो जाहेरी यो पीडितहरूले कतिको विश्वास गर्ने, त्यहाँ यो सबभन्दा ठुलो कुरा चाहिँ त्यो विश्वासको कुरा पनि हो। आपराधिक घटनामा कानुनले दिएको अधिकार प्रयोगमा चुक्दा प्रहरीमाथि बारम्बार प्रश्न उठ्दै आएको छ। 2 वर्ष अघि कञ्चनपुरको निर्मला पन्तको बलात्कार र हत्या प्रकरणमा प्रहरीको अनुसन्धानमाथि पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले प्रश्न उठाउँदै कटाक्ष गरेका थिए।
त्यसको प्रतिवादमा पूर्व एआइजी देवेन्द्र सुवेदीले 9 वर्ष अघि अनामनगरमा भएको आत्महत्याको घटनामा तत्कालीन प्रधानमन्त्री भट्टराईकै दबावमा निर्दोष थुनिएको खुलासा गरेका थिए। 38.5 क्विन्टल सुनकाण्ड त्यस्तै अर्को उदाहरण हो। अधिकांश यस्ता घटनामा गृह मन्त्रालय भने प्राय मौन देखियो। यी प्रसङ्गले राजनीति र सत्ताको छायामा प्रहरी कसरी परिरहेको छ भन्ने प्रश्न पार्छ। गृहको जुन अभिभावक तत्त्वको भूमिका भन्छौँ, यो प्रहरीलाई समस्या परिआएपछि कुनै ठाउँमा तपाईँको उसले छेकिदिनु पर्ने माथिबाट छेकिदिनु पर्ने अवस्था पनि आउँछ। त्यो भूमिकाबाट पनि गृह कता कता टाढा बसेको देखिने र सबभन्दा इम्पोर्टेन्ट कुरा के भनेपछि तपाईँको ऐन नियमले तपाईँलाई अधिकार दिएको छ नि, त्यो ऐन नियमले दिएको अधिकार त प्रयोग गरौँ न। अपराध नियन्त्रणमा कहीँ कसैको दबाव बिना प्रहरीले अनुसन्धान गर्न सके मात्रै वास्तविक अपराधिक कानुनको कठघारामा पुग्छ र पीडितले न्याय पाउँछ। तर यहाँ सत्ताको छायाले कानुन र राज्य संयन्त्र प्रभावित पार्ने प्रवृत्तिले अपराधलाई उन्मुक्ति मात्रै दिएको छैन, आम नागरिकले न्याय मर्दै गएको अनुभूति गर्नु परेको छ। कान्तिपुर समाचारका लागि रमेश धमला, काठमाडौँ। नमुना परीक्षण बढाएपछि कोरोना भाइरसको नयाँ संक्रमण दशैं अघि जस्तै बढेको छ। पछिल्लो 24 घण्टामा 3517 जनामा संक्रमण पुष्टि भएको छ। तीमध्ये 1888 जना काठमाडौँ उपत्यकाका हुन्। यस्तै 16 जना थपिएपछि भाइरसका कारण मृत्यु हुनेको संख्या 920 पुगेको छ। दशैं विदा सकिएपछि नमुना परीक्षण बढाइएकाले नयाँ संक्रमितको संख्या पनि बढेको हो। पछिल्लो 24 घण्टामा 14,989 नमुना परीक्षण गर्दा 23% भन्दा बढीमा संक्रमण देखिएको हो। कार्तिक 11 मा नमुना परीक्षण 2700 मा झरेको थियो। नयाँ संक्रमितको तुलनामा निको हुनेको संख्या धेरै छ। पछिल्लो 24 घण्टामा 4096 जना संक्रमण मुक्त भएपछि निको हुनेको संख्या करिब 77% अर्थात् 1,29,000 पुगेको छ। सक्रिय संक्रमित 38,357 मध्ये 300 जनाको आइसियु र 71 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। हरेक स्थानीय तहले आफ्नो क्षेत्रको सबै खाले अभिलेख चुस्त दुरुस्त राख्नुपर्ने हो। त्यस्तै आधारमा जनतालाई दिने सेवा सुविधा र समस्या पहिचान गर्न सकिन्छ। तर आफ्ना नागरिकको व्यवस्थित तथ्याङ्क नराख्दा लक्षित वर्ग सेवा सुविधाबाटै वञ्चित हुनु परेको छ। त्यति मात्र होइन, अधिकांश स्थानीय तहले अभिलेख व्यवस्थित नगर्दा जनताले कति शास्ति खेप्नुपर्छ भन्ने उदाहरण अहिलेको कोरोना महामारी बनेको छ। यो काठमाडौँ महानगरको ओडा नम्बर 9 को वेबसाइट हो। यहाँभित्र प्रवेश गर्यौं भने केही विवरण देखिन्छन्, तर यी तथ्याङ्क आज वा यो दशकका होइनन्। सन् 2001 अर्थात् 20 वर्ष अघिको तथ्याङ्क यहाँ राखिएका छन्। यो 20 वर्षमा ओडामा के कस्ता परिवर्तन भए होलान्, त्यो पुरानो तथ्याङ्कलाई आधार मानेर बनाइएका योजना, नीति वा सेवा प्रणाली कति यथार्थपरक होलान् सहजै अनुमान गर्न सकिन्छ। अझ अहिले काठमाडौँमा दिन प्रतिदिन कोरोना संक्रमित बढिरहेका छन्, तर कुन वडामा कति संक्रमित छन् र कतिले पीसीआर परीक्षण गरे अनि कति बाँकी छन् भन्ने जानकारी महानगरका कुनै पनि वडासँग छैन। आफ्नो क्षेत्रमा बसोबास गर्ने नागरिकको तथ्याङ्क सम्बन्धित वडासँग नहुनु त्यसको कारण हो। तथ्याङ्क नै नभएपछि वडाले के आधारमा योजना बनाओस् र नागरिकले सेवा सुविधा पाउन्। तर महानगर भने अस्थायी बसोबास गर्नेको संख्या धेरै हुने भएकाले तथ्याङ्क राख्न नसकिएको भन्दै लाचारी देखाउँछ। यसको लागि चाहिँ नि हाम्रै महानगरपालिकाबाट जनस्वास्थ्यबाट खटाएको स्वयंसेविकाहरू पनि छन् र जनस्वास्थ्यबाट खटाएको त्यो नर्सहरू भनौँ न, हाम्रो विभागमा खटाएको नर्सले डाटा लिएर हाम्रो यो जुन जनप्रतिनिधिहरू छन् नि उहाँले यो काम चाहिँ गरिरहनु भएको छ कि अहिले। मुलुककै सबैभन्दा स्रोत साधन सम्पन्न र सङ्घीय राजधानी भएको काठमाडौँ महानगरपालिकाको एउटा वडाको हालत यस्तो छ। तर इच्छा शक्ति हुने हो भने कुनै अक्षमतालाई छोप्न कुनै बहाना खोज्नु पर्दैन भन्ने उदाहरण खोज्न पनि टाढा जानु पर्दैन। भक्तपुर नगरपालिकालाई नै हेरौँ। महामारी नियन्त्रणमा वडा स्तरबाटै तथ्याङ्क राख्ने र संक्रमितको अवस्था बुझ्नेदेखि उपचारका लागि अस्पतालमा लैजाने जिम्मा वडाले नै लिएको छ। सकिने सेवा वडा स्तरमै दिइन्छ। प्रत्येक वडा कार्यालयले गर्भवती, सुत्केरी, दीर्घरोगी, ज्येष्ठ नागरिक सबैको दुरुस्त तथ्याङ्क अद्यावधिक राखिएकाले महामारीका बेला उपचारमा सघाउन पनि मद्दत पुगेको छ।
2074 अलि व्यवस्थित जुन निर्वाचनपछि व्यवस्थित तरिकाबाट हामीले यो तथ्याङ्क सङ्कलन गरेर राखेका छौँ र अहिले जुन नगरपालिकाले यो कोरोना सङ्क्रमित अथवा कोरोनाको समयमा लकडाउनपछि जुन नेपाल सरकारबाट लकडाउन गरिएको समयमा राहत वितरणको लागि जुन वितरणमा नगरपालिकाले अगुवाईमा यसरी नगरपालिकाले राहत वितरण गरिएको थियो त्यो राहत वितरण गर्नको लागि पनि हामीले यो तथ्याङ्कले सहजीकरण गरेको छ। काठमाडौँ र भक्तपुरको यो फरक दृश्यले स्थानीय तहले अद्यावधिक गर्नुपर्ने तथ्याङ्कको महत्त्व कति छ भन्ने देखाउँछ। यसले के पनि बुझ्न सकिन्छ भने जुन स्थानीय तहसँग ताजा तथ्याङ्क छैन उसले जनतालाई सहज सेवा सुविधा पनि दिएको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र भक्तपुर सहकर्मी सुन्दर शिल्पकारका साथ सृजना बास्तोला, काठमाडौँ। भारतसँग 84 करोड रुपैयाँमा 2वटा रेल किनेको 1.5 महिना भयो, तर ती रेल कहिलेदेखि सञ्चालन हुन्छन् भन्ने यकिन छैन। एकातिर रेल मार्गमा भौतिक पूर्वाधारको काम सकिएको छैन, अर्कातिर रेल चलाउन आवश्यक कर्मचारी पनि छैनन्। जयनगरदेखि जनकपुर हुँदै बर्दिवाससम्म सञ्चालनका लागि असौज 2 गते भारतबाट 2 सेट डेमो रेल जनकपुर धाम ल्याइयो। परीक्षणका लागि इन्जिन र बोगी सहितको रेल ल्याएपछि खुसियाली नै छाएको थियो, तर ती दुवै रेल जनकपुर धाममा अहिले छैनन्। भारतसँगको सीमावर्ती क्षेत्र इनरवामा छन्। यात्रु बोक्नु पर्ने रेल सशस्त्र प्रहरीको सुरक्षा घेरामा राखिएको छ। श्रृङ्खल गतिविधि गर्छ भनेर त्यो हामीहरूले त्यसलाई रोक्नलाई यसो बेला बेला कुन व्यक्ति आउँछ कस्तो आउँछ त्यसलाई पुनः चेक जाँच गरेर त्यसलाई सम्झाइ बुझाइ गरेर आफ्नो गन्तव्यतिर पठाइदिने र हामीहरूको 24 घण्टा ड्युटी भइरहेछ। भारतीय कोंकण रेलवे कर्पोरेसनले निर्माण गरेको ती रेल नेपाल सरकारले अन्तशुल्क बाहेक 84 करोड रुपैयाँमा खरिद गरेको छ। सरकारका विभिन्न निकायबीच रेल ल्याएको जस लिने होड चल्यो, तर सञ्चालनमा भने कसैले चासो देखाएको छैन। रेल चलाउने जिम्मेवारी नेपाल रेलवे कम्पनीको भए पनि उसले कर्मचारी नियुक्त गर्नै सकेको छैन। उसले 129 कर्मचारीका लागि गरेको विज्ञापनमा 32,686 जनाको आवेदन परेको छ। कम्पनीले एकातिर आवेदन परेको 1 महिना बितिसक्दा पनि कर्मचारी छान्न सकेको छैन भने अर्कातिर प्राविधिकहरू भारतबाटै ल्याउनु पर्ने अवस्था छ। उताबाट आउने जनशक्ति आइहाल्छ 26 जनाहरू यताको चाहिँ हामीले अब अहिले तत्काललाई चलाउन सञ्चालन गर्नलाई छिटो सञ्चालन गर्ने जबसम्म यो थाइको पदपूर्तिबाट चाहिँ प्रक्रियाबाट पदपूर्ति भएर नआउँदैसम्मको निम्ति अब काजमा लिएर गएर काम लगाउने भन्ने कुराकानी भएको छ। अब त्यही अनुसार प्रक्रिया अगाडि बढाएको छ। विभागीय मन्त्री र सरकारी उच्च अधिकारीले रामजानकी विवाह पञ्चमीबाट रेल नियमित चलाउने बताएको 3 वर्ष भयो, तर यसपालिको विवाह पञ्चमीमा पनि रेल सञ्चालन हुने छाँटकाँट छैन। जयनगर बर्दिवास 69 किलोमिटर दूरीमध्ये पहिलो चरणमा जयनगरदेखि जनकपुर धामको कुर्थासम्म 35 किलोमिटरमा रेल सञ्चालन गर्ने भनिए पनि भौतिक पूर्वाधारको काम अझै अधुरो छ। रेलको लिक लगायत भौतिक संरचना हस्तान्तरण पनि भएको छैन। रेल सञ्चालनमा ढिला सुस्तीप्रति प्रदेश सरकारले असन्तुष्टि जनाएको छ। हाम्रो प्रष्ट मान्यता के हो, रेलवे अविलम्ब सञ्चालन हुनु पर्यो र प्रदेश सरकारसँग समन्वय गरेर कुराहरू अगाडि बढ्नुपर्छ। विक्रम सम्वत 1994 देखि सञ्चालन भएको जनकपुर जयनगर रेल सेवा 6 वर्ष अघि बन्द भएको थियो। रेल किनिसकेर पनि सरकारी ढिला सुस्तीले एकातिर सञ्चालनमा अन्यल छ भने अर्कातिर अहिलेसम्म गरेको लगानी बालुवामा पानी हुने त होइन भन्ने आशंका समेत गर्न थालिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा ब्रिखेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। आज दशैंको अन्तिम दिन कोजाग्रत पूर्णिमा सम्पन्नताकी देवी महालक्ष्मीको पूजा आराधना गरी मनाइँदैछ। यो सँगै आश्विन शुक्ल प्रतिपदाका दिन सुरु भएको दुर्गा पक्ष अर्थात् नेपालीको महान चाड बडा दशैं आज सकिँदैछ।
आश्विन शुक्ल पूर्णिमामा रातभर जागराम बसेर मनाइने भएकाले पनि कोजाग्रत पूर्णिमा भन्ने गरिएको हो। कोजाग्रत पूर्णिमाका दिन सम्पन्नताकी देवी महालक्ष्मीको पूजा आराधना गरी राति जागराम बसेपछि समापन हुन्छ। टीका लगाएर दशैं घरमा बाँकी रहेका फूल, प्रसाद, जमरा आज नजिकको नदी, तलाउ, पोखरी आदि तीर्थस्थलमा विसर्जन गरिएको छ। साँझमा महालक्ष्मीको पूजा आराधना गरी राति जागराम बसे पृथ्वी भ्रमण गर्दै हिँडेकी महालक्ष्मी घरमा प्रवेश गरी धन ऐश्वर्य दिई सम्पन्न बनाउँछिन् भन्ने धार्मिक विश्वास छ। लक्ष्मी पूजाको 15 दिन अघि महालक्ष्मीको आराधना गरिने भएकाले पनि यस दिनलाई विशेष महत्त्वका साथ लिइन्छ। यसैगरी सौभाग्य, सम्पत्ति, श्रेय प्राप्तिका लागि आजैदेखि आकाशदीप दान पनि सुरु हुने गर्छ। आकाशदीप दान पाएसम्म बाँस, नपाएमा पलास, खयर, पिपल आदिको लिङ्गो ठड्याउने गरिन्छ। आश्विन शुक्ल पूर्णिमादेखि कार्तिक शुक्ल पूर्णिमासम्म कार्तिक स्नान गरी घर घरमा विशेष रूपमा तुलसी पूजा पनि आजदेखि नै सुरु हुने गर्छ। लकडाउनमा स्वदेश फर्किएकाहरू पेट पाल्नका लागि भारत पस्ने क्रम दशैं सकिँदा नसकिँदै फेरि वात्तै बढेको छ। सुदूरपश्चिमको गौरीफन्टा नाकाबाट पछिल्लो 3 दिनमा झन्डै 7,000 नेपाली भारत पसेका छन्। रूपन्देहीको बेलहिया, महेन्द्रनगरको गड्डा चौकी लगायतका नाकाहरूबाट भारत पस्ने नेपालीको लर्को पनि उस्तै छ। भारतीय सुरक्षाकर्मीले आधार कार्ड, भोटर आइडी लगायतका परिचय पत्र माग्न थालेपछि लुकी छिपी भारत पस्नेहरू समेत बढेका छन्। सुदूरपश्चिम प्रदेशको प्रमुख नाकाका रूपमा रहेको यो गौरीफन्टा नाकाबाट यति बेला भारत पस्नेहरूको लर्को छ। दशैं सकिँदा नसकिँदै रोजीरोटीका लागि यहाँका नागरिकहरू भारत पस्न बाध्य छन्। सरकारले स्वदेशमा रोजगारका कुनै पनि अवसर सिर्जना नगरेपछि रोजीरोटीका लागि र गुजाराका लागि यहाँका नागरिकहरू भारत पस्न थालेका हुन्। अब विदेशको रोजगारीले हामीले अहिलेसम्म एक रोटी खाएका हौँ, नत्र हाम्रो घरमा त केही छँदै छैन। आफू सुकुममा बसेको मान्छे, हामी त जमी जग्गा छैन। हामी चाहिँ बेरोजगारी भएर दाइ अब नगइनु भने बाध्य भएर 3-4वटा केटाकेटी छन्, बाध्यले जान लाग्छौँ। सबै क्षेत्र ठप्प भएपछि रोजगारको सिलसिलामा भारत गएका लाखौँ नेपाली नागरिकहरू स्वदेश फर्किए। अहिले तिनै नेपाली नागरिकहरू पुनः कामको खोजीमा रूपन्देहीको बेलैया नाका हुँदै भारत जाने क्रम बढ्दो छ। भारतीय सुरक्षाकर्मीले आधार कार्ड, भोटर आइडी भएका नेपाली नागरिकहरूलाई मात्र जान दिएको छ। बाँकी नागरिकहरू लुकीछिपी अन्य भित्री नाकाहरूबाट भारत गइरहेका छन्। हामीलाई साउले बोलाएको काम गर्नलाई उसको होटल बन्द थियो, अहिले खुल्नलाई बोलाइरह। दुनियाँ मान्छे गइरहने आइरहने होइन, तर नेपालको मान्छेलाई छिर्न देखेन। इन्डियाको मान्छे आइरहन्। फर्म भरेपछि त्यहाँ लेखाएको त त नेपालको मान्छे अहिले हुँदै भोटफिल देखा भने कहाँ ल्याउने, भोटफिल त छैन हामीसँग, कम्पनी त पुरुषमा सबै छ। यो गौरीफन्टा नाकाबाट दैनिक 3000 नेपालीहरू भारत पसिरहेका छन्। गौरीफन्टा नाकापछिको ठुलो कञ्चनपुरको गड्डा चौकी नाका र सुदूरपश्चिमका अरू नाकाबाट पनि यति बेला भारत पस्नेहरूको लर्को नै छ। स्वदेशमा रोजगारीका कुनै पनि अवसर नपाएपछि भारत पस्नुपर्ने बाध्यता आइलागेको भारत गइरहेकाहरू बताउँछन्। के गर्ने, अब नेपालमा बेरोजगारी युवा भएको कारणले अब रोजगार नमिलेको कारणले इन्डिया जानु पर्यो। त्यो त सर कसैलाई पनि राम्रो त लाग्दैन होइन, त्यही पनि के गर्ने। अब केही छैन घरमा खान लाउन भनौँ, यस्तो बाध्यताले जानुपर्ने छ सर। सुदूरपश्चिम प्रदेशको रोजगारको प्रमुख गन्तव्य भारत हो। यहाँका अधिकांश मानिस रोजगारीका लागि भारत जाने गर्दछन्। लकडाउनमा स्वदेश फर्किएपछि सरकारले रोजगारी दिने भने पनि अहिले रोजगारी नपाएपछि सरकारको निरीहताप्रति उनीहरूले दुःख व्यक्त गरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा भैरहवाबाट भुवन पाण्डे र महेन्द्र बम, धनगढी कैलाली। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हामीले सोधेका थियौँ, मन्त्रीहरूले आफ्नो सम्पत्तिको अद्यावधिक विवरण सार्वजनिक नगर्नुलाई के भन्नुहुन्छ? ए नैतिकताको खडेरी, बी कानुनी क्षेत्रको लाभ, र सी पोल खुल्ने डर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए नैतिकताको खडेरीमा 25%, बी कानुनी छिद्रको लाभमा 12% र सी पोल खुल्ने डरमा 63% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत भारतबाट तामझामका साथ भित्राएको रेल किन सञ्चालन नगरिएको होला? ए अपुरो पूर्वाधार, बी व्यवस्थापकीय अक्षमता, र सी परिस्थितिगत समस्या। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया MEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
अब जनताको आवाज हामीले चितवनमा सोधेका छौं। प्रधानमन्त्री, मन्त्री, सांसद लगायत सार्वजनिक पद धारण गर्ने व्यक्तिहरूले आफ्नो सम्पत्ति विवरण सार्वजनिक नगर्नुलाई के भन्नुहुन्छ? जनताको आवाज। कानुन बनाउने मान्छेहरूबाटै यस्तो काम हुनु चाहिँ यो चाहिँ एउटा राज्यको नियमहरूलाई लत्याउँदै आफ्नो दम्ब देखाएको। सार्वजनिक गर्नुपर्छ। स्व आर्जन गरेको हो भने त उनीहरूले निष्पक्ष रूपले दिनु पर्यो नि। सार्वजनिक पदमा रहेर आफूले कमाएको सम्पत्ति अथवा कुनै त्यस्तो तरिकाले कमाएको सम्पत्तिमा सार्वजनिक नगर्नुको कारण उनीहरू अकुश सम्पत्ति कमाउने जुन इच्छा राख्दछन् त्यो उनीहरूले आफ्नो सन्तान दर सन्तानको लागि आफ्नो पुस्ताको लागि भनेर उनीहरूले चाहिँ त्यो कमाउने चाहिँ जुन चाहिँ चेष्टा गर्दछन् त्यो चाहिँ एकदम खराब प्रवृत्ति हो। सार्वजनिक गृहहरू सबैले थाहा पाउनु पर्यो, जनतादेखि लिएर सबै पक्षले थाहा पाउनु पर्यो। हिजोको अवस्थामा के थियो र आजको अवस्थामा यिनीहरू के छन् भन्ने हिसाबले हेर्दाखेरि चाहिँ यिनीहरू चाहिँ सबै सार्वजनिक आफ्नो सम्पत्ति सार्वजनिक गर्नुपर्छ र प्रत्येक वर्ष र जनतालाई पनि भन्नुपर्छ हाम्रो सम्पत्ति यति छ भनेर सबै ठाउँमा देखाउनुपर्छ। जनताको कर खाएर बस्ने मान्छेले सार्वजनिक पद धारण गरेर बस्नु भएको छ, उहाँले चाहिँ त्यो चाहिँ सार्वजनिक नगर्नु चाहिँ उहाँ चाहिँ त्यो भ्रष्टाचारलाई चाहिँ प्रश्रय दिनुभयो। मैले यसरी कमाएँ, मैले यति गरेँ, उसो गरेँ भनेर जनताले प्रष्ट रूपमा चाहिँ देखाउनु पर्छ, खुलेरै भन्नुपर्छ। त्यसका पछाडि केही शङ्कास्पद पनि हुनसक्छ। अर्को कुरा उहाँहरूले त्यो कामलाई चाहिँ एकदम न्यून भूमिका भएको, यसलाई त्यति धेरै महत्त्व नदिएको, यो गर्नुपर्छ भन्ने खालको उहाँले महसुस नगर्नु भएको हो कि। सार्वजनिक पद धारण गरेका जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले आफ्नो सम्पत्ति विवरण एकदमै सार्वजनिक गर्नु नै पर्छ। यो नगर्नु भनेको उहाँहरूको नियतमाथि नै केही खोट रहेको हामीले सरलै त्यसलाई हामीले औल्याउन सक्छौँ। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। बङ्गलादेशसँगको मैत्रीपूर्ण खेलका लागि नेपाली फुटबल टिम कार्तिक 20 गते बङ्गलादेश जाने भएको छ। बङ्गलादेशको ढाकामा हुने दुई मैत्रीपूर्ण खेलका लागि एन्फाले राष्ट्रिय टिमलाई करिब एक साता अगाडि ढाका पठाउन लागेको हो। नेपाली टिम ढाका पुगेपछि एक साताको क्वारेन्टिनमा बसेर बङ्गलादेश सरकारको नियमअनुसार परीक्षण गर्नेछ। त्यहाँ क्वारेन्टिनमा बस्दा पनि नजिकैको मैदानमा प्रशिक्षण गर्न पाउने भएको छ। नेपाली टिम ढाका हिमालयन एयरलाइन्सको विशेष विमानबाट जाने भएको छ। नेपालले बङ्गलादेशसँग कार्तिक 28 र मङ्सिर 2 गते महत्त्वपूर्ण खेल खेल्ने भएको छ। कोरोना भाइरसका कारण करिब 7 महिना फुटबल विहीन बनेका खेलाडी 2 दिनदेखि नियमित प्रशिक्षणमा रहेका छन्। एन्फाले मैत्रीपूर्ण खेलका लागि 34 खेलाडीलाई प्रशिक्षणमा बोलाएकोमा 5 जनामा कोरोना पोजिटिभ देखिएको छ। बाँकी 29 खेलाडी नियमित प्रशिक्षणमा रहेका छन्। पोजिटिभ देखिएपछि आइसोलेसनमा रहेका खेलाडी यो टुर गुमाउने पक्का जस्तै भएको छ। मैत्रीपूर्ण खेलका लागि यसपटक बालगोपाल महर्जनले प्रशिक्षकको भूमिका निभाउने भएका छन् भने राष्ट्रिय टिमसँग गोलकिपर प्रशिक्षकका रूपमा पहिलोपटक विकास मल्ल पनि जाने भएका छन्। यसैबीच प्रशिक्षणमा रहेका खेलाडीमध्ये थप 1 जनामा कोरोना पोजिटिभ देखिएको छ, जसमा प्रशिक्षणमा रहेका कुल 5 खेलाडीलाई कोरोना देखिएको हो। विकासका हिसाबले धरान पूर्वकै अग्रणी सहर मानिन्छ। फुटबल, बास्केटबल, गल्फ र प्याराग्लाइडिङमा अगाडि रहेको धरान क्रिकेटमा पनि पछि छ। मैदान अभावले धरान अहिलेसम्म क्रिकेटका ठूला प्रतियोगिता हुन सकेको छैन। त्यही कारण अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान निर्माणको काम अघि बढाइएको छ। प्रदेश सरकारको लगानीमा धरान 15 स्थित खोरिया बस्तीमा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान निर्माणको काम अघि बढाइएको हो। खेल मैदान वरिपरि तारजाली लगाउने र मैदानको पानीलाई निकास दिन ड्रेनको काम भर्खरै सकिएको छ। मैदान निर्माणका लागि प्रदेश सरकारले गत वर्ष 1.5 करोड रुपियाँ उपलब्ध गरायो। यो रकम निकै कम हो किनकि रङ्गशाला बनाउन करिब 1 अर्ब रुपियाँ लाग्ने अनुमान छ। प्रदेश सरकारले क्रमागत आयोजनामा राखी बजेट उपलब्ध गराउने आश्वासन दिएकाले स्थानीय जनप्रतिनिधि रङ्गशालाको काम नरोकिनेमा विश्वस्त देखिन्छन्। क्रिकेट ग्राउन्ड त अरूतिर पनि छ, प्रदेश नम्बर 1 स्तरीय नै भनेका छन्। र हामीले चाहिँ धरानलाई चाहिँ के छ भने जस्तो बुढा शुभ गोल्ड कप छ यहाँ, अनि एन्फाको ग्राउन्ड छ यहाँ चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको खेलकुदको चाहिँ उपयुक्त ग्राउन्ड भएको हुँदा क्रिकेटको आवश्यकता थियो। त्यसलाई चाहिँ अहिले धरानबाट चाहिँ अब यो धरानको यो क्रिकेट मैदानले प्रदेश नम्बर मात्रै नभएर नेपालभरिको क्रिकेट खेलाडीहरूलाई आकर्षक रूपमा खेल ग्राउन्ड बनाएर त्यसलाई यहाँको स्तर वृद्धि गर्नको निमित्त हाम्रो अगाडि बढेको छ। मैदान निर्माणको पहल 1 दशक अघि नै भएको हो। स्थानीयवासीको पहलमा धरान उपमहानगरले साथ दियो।
धरान उपमहानगर सुनसरीबाट प्रतिनिधित्व गर्ने 2 सांसद र स्थानीयवासीले 50 लाख रुपियाँ खर्च गरिसकेका छन्। प्रदेश सरकारले बजेट दिए पनि अहिले धरान उपमहानगरले मैदानको विस्तृत आयोजना प्रतिवेदन अर्थात् डिपिआर तयार गरिरहेको छ। यसको चाहिँ हामीले डिपिआर भन्न त अब अन्तर्राष्ट्रिय स्तरकै भनिए तापनि अहिले हामीले ग्राउन्डहरू चाहिँ अन्तर्राष्ट्रिय स्ट्यान्डर्डकै हामीले चाहिँ त्यसको बनाएका छौँ होइन। तर अब प्यारापेट वलहरू लगायतका अन्य संरचनाहरू चाहिँ अब पछि के कस्तो किसिमको स्रोतको उपलब्धता हुन्छ त्यो अनुसारले अगाडि बढ्ने लक्ष्यका साथ हामीले अगाडि बढेका छौँ। प्रारम्भिक काम भइरहे पनि डिपिआर तयार भइ नसकेकाले र बजेट पनि निकै न्यून रहेकाले अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान कहिलेसम्म बन्छ यकिन भने छैन। कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी, धरान, सुनसरी। कान्तिपुर खेलको समाचार अहिलेलाई यति नै। धन्यवाद। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। यसपछि हाम्रो अर्को समाचार बुलेटिन भरे राति 10:30 बजे अङ्ग्रेजी भाषामा र 11 बजे नेपाली भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।